रेडी भइसको साथीहरु यस्तो मजाले फुल्यो नि भाइ सक्नु भएको छ यहाँ न भाइ एक एकवटा फटाफट एक एकवटा एक एकवटा खाले हेलो साथीहरू नमस्ते सबैजनालाई आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू आज शनिबारको दिन मेरो छोरीहरू फेरि सबैजना भेला भइसकेको छन् आज यिनीहरूको छुट्टीको दिन छ नि त अनि आज हामी फेरि च्यालेन्ज गर्न आँटेको च्यालेन्ज भन्नाले सबैजना मिलेर चाहिँ हामी खानेकुराहरू इन्जोय गर्नेछौँ अस्तिको शनिबार चाहिँ हामीले चटपटे च्यालेन्ज गरेको थियौँ र यसपालि चाहिँ के च्यालेन्ज गर्ने आजको शनिबार चाहिँ हामी पानीपुरी च्यालेन्ज गर्न गइरहेको छौँ कति रुपियाँ भेला भइसक्यो त्यहाँ लेख ल नाम लेख्ने अनि पैसा है त हस्त साथीहरू हेर्दै गर्नु होला हेरेर इन्जोय गर्नु होला पैसा हराउला है तिमीहरूले लिएर आइस कति कतिको ल्याएको यो साठीको उयो पाएन चिनी अमृत चिनीमले पाएन अमृत के गर्नु ए छ अरू सामान चाहिँ छ यहाँनिर मैले चाहिँ नुहाइ धुवाइ गरिसकेँ साथीहरू अब चाहिँ हामी पानीपुरी बनाउने तयारीमा लाग्नेछौँ त खाने कि नखाने पानीपुरी कतिवटा खाने पाँचवटा अनि पिरो हुन्छ त पानीपुरी त अमिलो पिरो हुन्छ त खान सक्छस् सक्दिनस् होला भयो भने हुँदैन खान सक्ने सघाउँछ मलाई एकदम सघाउने छोरी भनेको चाहिँ यही मात्रै रहेछन् होइन अरू कोही पनि आएको छैन सघाउनको लागि एकजना अर्को आउँदैछन् एउटा सानो देऊ न उसलाई पनि तासो छोरो यहाँ नानीहरूले चाहिँ आलु तास्दैछन् म चाहिँ अब पुरी तार्छु मलाई चाहिँ मैले बसाइसकेको छु तेल पनि हालिसकेको छु तेल चाहिँ मजाले तताएर चाहिँ पुरी तार्न जाँदैछु म चाहिँ हामी खाने मान्छे जम्मा कतिजना छौँ हौ नानी हो हाम्रो चाहिँ साथीहरू पैसा जम्मा चाहिँ 200 रुपियाँ भेला भएको थियो सबैजनाले गरेर कसैले 20 रुपियाँ 30 रुपियाँ 10 रुपियाँ 5 रुपियाँ गरेर चाहिँ 200 रुपियाँ भेला भइरहेको थियो तेल चाहिँ हाम्रो तातिसकेको छ पानीपुरीको पुरी चाहिँ रेडी भइसक्यो साथीहरू यस्तो मजाले फुल्यो नि पुरी पनि एकदमै राम्रो रहेछ उसिएको होइन रहेछ पानीपुरीको झोल चाहिँ यहाँ रेडी भइसकेको रहेछ यसमा तित्रीको झोल पनि हालेको अनि पानीपुरीको मसला पनि लगाएको थियौँ टेस्ट गरौँ है त कस्तो रहेछ झोल चाहिँ यहाँ रेडी भइसकेको छ वाउ यो झोल चाख्न यो चाखा चाखा सुप यो ठुलो ठुलो थापा हात थापा न सुप चाहिँ हाम्रो रेडी भइसक्यो साथीहरू अब स्टफिङ तयार गर्न जाँदैछु म स्टफिङमा आलु अनि काँचो मटरहरू प्याजहरू हालेर चाहिँ तयार गर्छु म प्याज चाहिँ यहाँनिर काटिसकेको छु मैले यसमा अब मटरहरू हाल्ने काँचै मटर हाल्ने ल उसिनेको भन्दा काँचै मिठो हुन्छ मटर काँचो पानीपुरीमा आलु चाहिँ मैले मसिनो खालको उसिनेको छु सबै मसालाहरू हालिसकेर चाहिँ यो म स्टफिङ तयार गर्न जाँदैछु हात चाहिँ मेरो एकदम धेरै सफा छ साथीहरू मैले चाहिँ एकदम मजाले सेनिटाइजर लगाइवरी चाहिँ सफा गरेको छु है छि नभन्नु होला हात मेरो सफा छ होइन नानी हो स्टफिङ पनि तयार भइसकेको छ स्टफिङ चाख नानी पानीपुरी चाहिँ हाम्रो सबै थोक रेडी भइसकेको छ साथीहरू रेडी भइसकेर पनि हामीले यहाँ सबै मिलाइसकेको छौँ हामी चाहिँ यहाँ सबैजना यहाँनिर बसेर खाना गइरहेको छौँ हेलो यहाँनिर अब चाहिँ हामी खान जाँदैछौँ साथीहरू हेलो गाइज यहाँनिर चाहिँ छ यहाँनिर चाहिँ छ हाम्रो पानीपुरीको पुरी यहाँनिर चाहिँ छ पानी अनि त्यस पछाडि यो चाहिँ भइहाल्यो स्टफिङ अनि पानी यहाँनिर रेडी भइसकेको छ सबभन्दा सुरुमा चाहिँ हामी यो यसमा स्टफिङ गरौँ कि अनि यस्तो उगाउँदै खाने ल पुरी पनि एकदमै राम्रै खालको छ जस्तो छ साथीहरू यस्तो गर्दाखेरि चाहिँ मजाले यसरी फुटेको चाहिँ राम्रो मानिन्छ यहाँनिर फिजाउँ त यहाँनिर अनि
सबभन्दा स्टार्टिङमा चाहिँ यो पुरीहरूमा चाहिँ हामी स्टफिङ गर्न जाँदैछौँ। स्टफिङ गरिसकेर चाहिँ त्यस पछाडि सुपमा डुबाउँदै खाने सबैजना मिलेर चाहिँ मसिनो केटाकेटीहरू पनि छ नि त, उनीहरूको हातमा पिरो लाग्छ भनेर चाहिँ यहाँ म आफै भरिदिन जाँदैछु। चाहिँ हामी सबैजनाले एक एकजनाले म सुरुमा एउटा टेस्ट गर्छु है त। लु म स्टार्ट गर्न जाँदैछु, हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोला। साँच्चै लास्टै मिठो भएको छ हौ, तिमीलाई त कसैले नदी खाउँ कि क्या हो सबैजना टिपाइ कस्तो भएको छ भन भन। तिनजना छजना पर पा हुनु न भनेको नि तिमीले पनि हस्त साथीहरू यति जेलसम्म भिडियो हेरेर इन्जोय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्लिज हाम्रो भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला। फेरि हामी भेट्नेछौँ हाम्रो अर्को भिडियोमा। हस्त, बाई बाई।